Hello and Namaste. It's me, Vivek Rai. यो चाहिँ मेरो नेक्स्ट टुडेको ब्लग हो र आज चाहिँ इलेक्सन डे हो र आज हामी भोटिङ गर्न जाँदैछौँ र हाम्रो चाहिँ एड्रेस रहेको छ हेटौँडा 8 कमाने. सो लेट्स बिगिन आवर ब्लग. र आजको हाम्रो सब्जेक्ट रहेको छ इलेक्सन डे. चाहिँ सरकारको नियमअनुसार आज गाडीहरू बाइकहरू चलाउन नपाउने रे. आज चाहिँ आज हाम्रो चाहिँ 11 नम्बर यात्रा हुनेछ खुट्टामा. भोटकेमा दिने मन लाग्यो आएर भोटकेमा सूर्य रेड कि लाइट फेरि हामी सबै अब भोटालाई गइरहेको छौँ है. यस्तो यस्तो गाडी चाहिँ चलिरहेको रहेछ यस्तो वृद्धहरूलाई. भोट र हामी चाहिँ अब भोट दिन जाँदैछौँ है. र यो मिस्टर एडिक्जेसन चाहिँ कालो हुन्छ छाता मुनि बसिरहेको छ. र आज भोटकेमा केटा हो ल रिसेन्टली नाउ हामीले चाहिँ हाम्रो भोट दिएर आएको छौँ. यो चाहिँ हाम्रो भोट दिएको हामीले चिन्ह है, हाम्रो चिन्ह हामीले भोट दिएर आइसकेका छौँ. र अरू साथीहरू चाहिँ आउनु बाँकी छन्. केटाहरू मस्त आरामले होइन पुरै हान्दा छ. ल यहाँ चाहिँ मोबाइलको सेल लागिरहेको छ. ल कुन मोबाइल छ ल सबैभन्दा बेस्ट मोबाइल चाहिँ यो है. लेजेन्ड वाला मोबाइल लेजेन्ड है. त्यसपछि यो त मेरै हो. यो त र हाम्रो भोटिङ सकिसकेको छ. मेरो चाहिँ छैन, दिनै पाएन. तिनीहरूको नागरिकता बनाएन, मेरो नागरिकता भएर नि भएन. सातु खाँदै अब रेस्ट गर्छु एकछिन है. गर्मी छ. के हाल्ने यसमा चाहिँ के हाल्नु त्यो सेतो खाने पाउँछ के हाल्दा पर्व यहाँ हुन्छ होला. साथीहरू सबैजना सबै भएको छ. अब बेस्ट अब नेपालको अब के भन्नु फेभरेट नास्ता अब खाजा भन्नु नै अब चटपटे हो जस्तो लाग्छ है. होइन कस्तो हो चटपटी कुरा दामी छ भाइ. भोट नदिया किन यहाँ के भयो कुरा याद गर्नु. भोट दिएपछि नेतालाई बिर्सिन्छ. सबैले सबैलाई बिर्सिन्छ. अब सबै सबैले बिर्सिन्छ. मलाई को त उठाएको थाहा छैन. एमालेको मात्र त्यही पनि त्यो अस्ति थियो. आजको अब दिन चाहिँ एकदम गर्मीपूर्ण थियो. बेस्ट अफ लक टु अल द क्यान्डिडेट्स होइन. रिजल्ट अब भोलिसम्म आइपुगिहाल्छ. बेस्ट अफ लक अल द क्यान्डिडेट्स एन्ड टु द बेस्ट इन द फ्युचर. र आजको ब्लगको इन्डिङ चाहिँ म यहीँ गर्दैछु. थ्याङ्क यू.